मा हामी प्रवेश गरिसकेका छौं र शम्भुनाथ मन्दिरको गेटमा हामी छौं। Thank you.
ठुलो चिन्हको रूपमा यो यो शम्भुनाथ बाबा धाममा प्रवेश गर्नको लागि जुन हामी जल चढाउने गर्दछौँ, ठुलो विशालकाय पोखरी छ, त्यो पोखरीबाट जल लिएर जुन हामी माथि जल निसार गर्दछौँ, यो ठाउँ तपाईँलाई देखाइरहेको छु। र यहाँ विभिन्न किसिमका फुलहरू बेच्ने, बेलपत्र बेच्ने र जल चढाउनको लागि विभिन्न किसिमका तामाका भाँडाहरूमा जुन पानी जल राखेको छ, प्रसादहरू राखिएको छ, यो दृश्य मैले तपाईँलाई देखाउँछु। तपाईँ हेर्दै हुनुहुन्छ, यहाँबाट जल लिएर जुन शम्भुनाथ बाबाको जुन शिवलिङ्ग छ, त्यो शिवलिङ्गमा जल निसार गर्ने कार्य हजुर। तपाईँलाई शम्भुनाथ बाबा धाम मन्दिरको त दर्शन गराएँ र अहिले म तपाईँलाई देखाउँदैछु यो एउटा रमणीय स्थलको बारेमा। यहाँ एउटा बाटिका जस्तै जहाँ मानिसहरू घुम्ने फिर्ने मनोरञ्जन गर्ने ठाउँको रूपमा यहाँ लिइन्छ र यो भित्र हेर्न जाँदा विभिन्न किसिमका बालबालिकाहरूलाई खेल्ने किसिमको एउटा झुलाहरू पनि पाइन्छ, पिङहरू पाइन्छ भने विभिन्न किसिमका बच्चाहरूले खेल्ने ठाउँहरू पनि छ यहाँ र यो अत्यन्त रमणीय छ। चारैतिरबाट वालले घेरिएको छ र यो भित्रको एउटा नजारा, यो भित्रको रमणीय दृश्य तपाईँलाई म देखाउँदैछु। हमने जे छोड़ा जुड़ा